बलियो घर। गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, गोर्खा भूकम्पले अधिकांश ढुङ्गा माटोका घरहरूमा क्षति पुर्यायो। यसले ढुङ्गा माटोको घरहरू कमजोर हुँदा रहेछन् भन्ने बुझाइलाई थप मलजल गर्यो, जुन गलत थियो। विज्ञहरू भन्छन् सबै ढुङ्गा माटोका घर कमजोर हुँदैनन् र सबै कङ्क्रिटका घर भूकम्प प्रतिरोधी पनि हुँदैनन्। स्थानीय साधन स्रोत, ढुङ्गा, माटो र काठको प्रयोग गरी दक्ष प्राविधिक र डकर्मीबाट सही विधिको प्रयोगमा निर्माण गरिएका त्यस्ता घरहरू अवश्य भूकम्प प्रतिरोधी हुन्छन्। ढुङ्गा माटोकै प्रयोग गरी निर्माण गरिएको यस्तै बलियो घरको खोजी आजको कार्यक्रममा हामी गर्दैछौँ। नुवाकोट समुद्रादेवीका कृषकलाई रोपाइँको चटारो छ। उनीहरूलाई यतिखेर बाँसको भन्दा गाँसको चिन्ता बढी देखिन्छ। तर सामाजिक परिचालिका सुषमा अधिकारी भने वर्षाको पानीलाई प्रवाह नगरी समुद्रादेवीवासीलाई बलियो घरमा बसाल्नको लागि चिन्ता गर्दैछिन्। रोपाइँ गर्दै हुनुहुन्छ? गाई पनि यहीँ भेट भयो है। अब बन्ने घर चाहिँ भूकम्प प्रतिरोधी कसरी बनाउने भनेर सिकाउनुको लागि चाहिँ प्राविधिक सहयोग गर्छौँ हामीले। पुनर्निर्माण भनेको के हो, अब गर्ने पुनर्निर्माण चाहिँ कस्तो किसिमको हुनुपर्छ त, पुनर्निर्माण गर्दाखेरि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ त। भूकम्पले हामीलाई धेरै दुःख दिएको छ, चाहिँ भौतिक क्षति भएको छ, मानवीय क्षति, त्यसको लगत्तै मानसिक क्षति पनि बराबर भएको छ होइन। अब चाहिँ यस्तो हुन नदिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भनेर चाहिँ चेतना दिने काम चाहिँ हामीले गर्न सक्छौँ। गोर्खा भूकम्पका कारण 854 घर पूर्ण रूपमा क्षति भएको समुद्रादेवी गाविसमा अहिले 779 घर परिवारले अनुदान सम्झौता गरिसकेका छन्। केहीले अनुदान सम्झौता अघि नै बलियो घर पनि बनाइसके। यो घर अर्जुन महतको। अनुदान सम्झौता नगरी उनले घर बनाए। तर तालिम प्राप्त डकर्मी र पूर्ण रूपमा प्राविधिक सल्लाह लिन भने उनी चुकेन। जस्तो यो लामो भयो, अब यो छोटो भयो, यो जोडीलाई यो लामोले कस्यो, अनि यो बानीले कोइची मार्यो, अनि यति गाह्रो उठाएपछि यहाँ ढलाउने पुरै यहाँको 8वटा डन्डी हालेर 4-5 डन्डी हालेर यो चाहिँ पुरै वारपारै रिङ्गै यसलाई बलियो होस् कसोस् भनेर वारपारै डन्डी हालेको छ। अनि यहाँ माथि भित्र पनि यो लिन्डन मुनि तलबाट अनि 6को 5को डन्डी चाहिँ 2टा हालेर भित्र ढुङ्ग्रो बनाएर सिमाल भर्या छ। यहाँ भित्र चाहिँ आफूले बनाएको घर जिन्दगी भरका लागि हो भन्ने उनले बुझेका छन्। 2054 सालमा आफैले बनाएको घर आफ्नै आँखा अगाडि ढलेपछि उनलाई बलियो घर बनाउने प्रेरणा जाग्यो। एक त मेरो तालिम प्राप्त प्राविधिकहरूले निर्माण गरिदिनु भयो। दोस्रो, अब ढुङ्गा मेरो अब राम्रैमा मैले हान्छु। अब यसलाई काटछाँट गरेर एउटा इँटा टाइपको सुर मिलाएको छ, अर्को हार मिलाएको छ, लाइन बाई छ। भूकम्प आइसकेपछि मर्ने भनेको सरकार होइन, घर व्यक्तिहरू मर्ने भयो। त्यस हुनाले सरकारले थोरै दिन्छ दिँदैन भन्ने भन्दा पनि अब आफ्नो घर आफैले बनाउने, बलियो बनाउने। अर्जुन महतकी श्रीमतीले कच्चा घरमा बस्दिन, टहरामा सक्दिन भनेपछि उनलाई यति छिटो बलियो घर बनाउन बाध्य बनाएको हो। भूकम्पको नामै सुनेपछि डराउने महतकी श्रीमती अहिले भने ढुक्क छिन्। डर पनि लाग्दैन। पहिला त डर लाग्थ्यो, पोहोर त अलिअलि भैजा लाग्यो आमै भनेर लाग्थ्यो। अब त त्यो पछि छ, डर लाग्दैन अब त। यस्तै वडा नम्बर 8 की राधा आचार्यले आफ्नै सुरमा निर्माण प्रारम्भ गरेको यो घरमा अहिले बलियो घर कार्यक्रमका इन्जिनियरले घरमै पुगेर परामर्श दिइरहेका छन्। घरको आकार प्रकारले पनि ठुलो भूमिका खेल्छ। घर पिलर सिस्टम अथवा के सिस्टम भन्दा पनि त्यसको आकारै बिग्रियो भने चाहिँ त्यो घर जस्तो बनाए पनि मजबुत हुँदैन। त्यही भएर घरलाई चाहिँ सक्दो उपयुक्त आकारहरू जस्तै गोलाकार, वर्गाकार, चारपाटे ती आकारहरूमा चाहिँ बनायो भने घर बलियो हुन्छ। नत्र एल आकार, सी आकार यस्ता आकारहरू बनायो भने चाहिँ घर चाहिँ बटारिन्छ भूकम्प आएको बेलामा। त्यही भएर यी घरहरू चाहिँ बलियो हुँदैन। अर्को भनेको घरको लम्बाइ चौडाइको अनुपातहरू पनि हुन्छ होइन। घरको चौडाइको चाहिँ 3 गुणाभन्दा बढी लामो घरहरू बनायो भने चाहिँ त्यो घर चाहिँ भूकम्पबाट अलि क्षति हुने चान्स बढी हुन्छ।
त्यही भएर घरको लम्बाइ चौडाइको अनुपातहरू पनि मिलाउनु पर्ने हुन्छ। अर्को भनेको यो घरमा चाहिँ झ्याल ढोकाहरू खाली भाग जुन हुन्छ, यहाँ झ्यालहरू देख्नुहुन्छ तपाईँले, झ्याल ढोका खाली भाग जुन हुन्छ यसलाई चाहिँ कुन्नामा राख्नुहुन्न। भूकम्पले हान्दाखेरि कमजोर ठाउँमा हान्ने हो, कुन्नामा जोडाइ हुन्छ हो, जोडाइ भएको ठाउँमा हान्ने हुँदाखेरि कुन्नामा चाहिँ हामीले झ्याल ढोका राख्नुहुन्न। झ्याल ढोका राख्दाखेरि जहिले पनि कुनाबाट 2 फिट छोडेर राख्नुपर्छ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो झ्याललाई चाहिँ कुनाबाट 2 फिट छोडेर यता पनि 2 फिट छोडेर राखेका छौँ होइन हो, यस्तो चाहिँ गरेर राख्नुपर्छ। र घरहरूमा एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सुरुमा कुनाहरूमा चाहिँ ठाडो भागमा चाहिँ डन्डी अथवा काठहरूको प्रयोग चाहिँ एकदम गर्नुपर्छ। सुरुमा काठको प्रयोग अथवा डन्डीको प्रयोग गरेन भने त्यसले एक नम्बरमा घरलाई एक ढिका हुन दिँदैन र यसको भार चाहिँ भुइँमा लानलाई कुनाहरूलाई बलियो बनाउनलाई चाहिँ त्यसको एकदम ठुलो भूमिका हुन्छ। इन्जिनियरको नियमित अनुगमनपछि यो घरमा भूकम्प प्रतिरोधी घर निर्माणका आधारहरू पुरा हुँदैछन्। गादोलाई मजबुत बनाउनलाई चाहिँ हरेक 2 फिटमा चाहिँ हामीले सुदबन्धनहरू कुन्ना त एकदम जोखिमपूर्ण ठाउँ हो, त्यही भएर कुन्नामा चाहिँ हामीले सुदबन्धनहरू राख्नुपर्छ। यसमा अब ढलान गरेको सुदबन्धन छैन, तर यो घरमा चाहिँ यो कुन्नामा यत्रो यो 3-4 फिट जतिको चाहिँ हाम्रो ठुलो ढुङ्गा राखिएको छ, उता साइडमा पनि त्यस्तै गरी ढुङ्गा राखिएको छ हो, यो चाहिँ ढुङ्गाको सुदबन्धन हो। यसमा चाहिँ ढलानै अथवा काठै राख्नुपर्छ भन्ने पनि छैन, यसरी ढुङ्गाले पनि सुद चाहिँ मजबुत बनाउन सकिन्छ। अर्को भनेको घरमा चाहिँ पत्र भएर गादोहरू लड्ने हुन्छ, त्यसका लागि चाहिँ हामीले कैँची मार्ने ढुङ्गा अथवा वारपार ढुङ्गा भनिन्छ होइन। यो गादोको भित्र र बाहिरी भागलाई चाहिँ मजाले जोड्नको लागि एउटा ठुला ढुङ्गा यहाँ बाहिरदेखि भित्रैसम्म जाने गरी राख्नुपर्ने हुन्छ। यहाँ अब यताबाट हेर्दाखेरि नदेखिएला, तर यहाँ पनि 2-2 फिट हरेक 2-2 फिटको उचाइ र हरेक 2-2 फिटको चौडाइमा चाहिँ कैँची मार्ने ढुङ्गा, जस्तै यो ठुलो ढुङ्गा छ नि यो चाहिँ यहाँबाट भित्रैसम्म गएको छ हो, त्यस्तो वारपार ढुङ्गाहरू राख्यो भने चाहिँ त्यसले चाहिँ यो गादोलाई चाहिँ एक ढिका बनाउने काम गर्छ। अब त्यसपछि माथि जाँदा हाम्रो यो छत हुन्छ, छतमा दलिनहरू होइन, दलिनहरू सबै राखिन्छ हो, त्यो दलिनहरूमा पनि जोड्ने चाहिँ सबभन्दा बढी मजबुत बनाउनुपर्छ। घरलाई जहिले पनि भूकम्प आउँदा एक ढिका बनाउने हो, एक ढिका बनायो भने हल्लिँदाखेरि त्यो लच्किन्छ तर भत्किँदैन। अहिले आफ्नो घर भूकम्प प्रतिरोधी बन्दै गएकोमा राधा आचार्य खुसी र टुक्क छिन्। मेरो छोरा नातिको पालोसम्म पुग्छ, घर त बलियो छ। छरछिमेलीकै पनि भन्नु बलियो घर बनाउनु भयो भन्छन्, सबैलाई राम्रो भयो भनेको छ, सबैजनाले राम्रो घर बनाएको छ भनेको छ, फलाना घर राम्रो छ भनेको छ। समुद्रदेवी गाविसमा फाट्टफुट्ट यस्ता नमुनाको रूपमा भूकम्प प्रतिरोधी घरहरू बन्न थालेपछि स्थानीयमा यस्तै घर बनाउनु पर्दो रहेछ भन्ने ज्ञान भएको छ। सकिन्छ नि, अब यस्तो घर बनाउनु पर्ने रहेछ, सबैले त थाहा भइहाल्छ, बलियो घर बनाउनु पर्ने रहेछ भन्ने सिकिन्छ। अहिले भूकम्प प्रतिरोधी घरको नमुना, यसको लागत, अनुदान स्वरूप पाउने पहिलो किस्ता रकम आदि सम्बन्धमा बुझ्नको लागि गाविसमा स्थानीयहरू दैनिक आइरहन्छन्। घर चाहिँ आफू खुसी बनाउनु भयो भने तपाईँहरूको भोलिसम्म मापदण्ड पनि पुग्दैन र तपाईँहरूको जुन नेपाल सरकारले दिने भनेको अनुदान सहयोग पनि नहुन सक्छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ मापदण्ड पुग्ने किसिमले र आफू बच्नु छ, आफ्नो छोरानातीहरूलाई पनि बचाउनु छ, त्यही किसिमले मापदण्ड प्रक्रिया अनुसारै घर बनाउनुहोस् भनेर हामीले जानकारी गराएका छौँ। पुनर्निर्माणको यो अभियानमा सरकारी प्राविधिकसँगै नुवाकोट जिल्लामा विभिन्न गैर सरकारी निकायका प्राविधिकहरू पनि खटिएका छन्। पुनर्निर्माणमा प्राविधिक सहयोग गरिरहेको बलियो घर कार्यक्रमले नुवाकोटलाई केन्द्रबिन्दुमा राखेर यसका विभिन्न गाविसहरूमा प्राविधिक सहयोग गर्दै आएको छ। विदुर नगरपालिका छ, त्यसको सम्पूर्ण ओडाहरूमा चाहिँ हामीले काम गर्छौँ पुनर्निर्माणको लागि भने त्यस अन्तर्गत चाहिँ 2टा स्थानीय तहको एलआरटिसी भनेर भन्छौँ। त्यसबाट चाहिँ हामीले 2टा एलआरटिसी, एउटा चाहिँ थानसिङ भयो, थानसिङबाट चाहिँ 4वटा गाविस, त्यो चाहिँ थानसिङ, थानापति, चतुराले र समुद्रदेवी 4टा गाविस र लिखु छ। लिखुमा चाहिँ हामीले 5वटा गाविस, लिखु, तलाखु, महाकाली, छाप अनि त्यसपछि सिक्री 5वटा गाविसमा चाहिँ काम गर्छौँ। त्यसमा चाहिँ हामीले अब छरिएर चाहिँ हामीले 10वटा ठाउँमा चाहिँ हामीले चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामीले जनचेतना फैलाउनेदेखि लिएर दक्ष जनशक्ति चाहिँ हामीले अब उत्पादन गर्ने भने दक्ष जनशक्तिलाई चाहिँ हामीले ट्रेनिङ दिने कामहरू चाहिँ गर्छौँ। खेतीपातीको मैजारोतिर लागेका समुद्रदेवी गाविसका भूकम्प प्रभावित कृषकहरू अब नयाँ घर बनाउने अन्तिम तयारीमा छन्। दर्शकबिन, असारे झरी परिरहँदाखेरि कृषकहरूलाई खेतीपातीको लागि जतिको चटारो छ उनीहरू चिन्तित छन् आफ्नो वासस्थानका लागि र केही यस समुद्रदेवी गाविसमा नमुनाको भूकम्प प्रतिरोधी घर बनाइरहँदाखेरि उनीहरू
उत्साहित पनि बनेका छन् र आफू यस्तै खालका घर बनाउनका लागि प्रतिबद्ध पनि देखिएका छन्। नुवाकोटको समुद्रादेवी गाविसमा पुगी ढुङ्गा माटो र काठकै प्रयोगमा भूकम्प प्रतिरोधी घर निर्माण हुँदै गरेको सुखद रिपोर्टिङ गर्दा हामी पनि उत्साहित भयौँ। त्यति मात्र होइन, त्यहाँका स्थानीयहरू जो अब घर निर्माण प्रक्रियामा सहभागी बन्दैछन्, भूकम्प प्रतिरोधी घर निर्माणबारे उनीहरूको बुझाइ र चेतना पनि उत्तिकै महत्त्वपूर्ण थियो। र आजको जनआवाजमा हामी नुवाकोट समुद्रादेवी गाविसका उनै स्थानीयको भनाइ प्रस्तुत गर्छौँ र उनीहरूलाई हामीले सोध्यौँ ढुङ्गा माटोको घरलाई भूकम्प प्रतिरोधी बनाउन के गर्नुपर्छ। ढुङ्गा माटाको स्रोत साधनबाटै भए पनि ढुङ्गा माटाको स्रोत साधनबाट चाहिँ घर राम्रो हुँदैन, बलियो हुँदैन, भूकम्प प्रतिरोधी हुँदैन भन्यो भने कि त्यसलाई पनि व्यवस्थित गर्न जान्यौँ भने त्यो पनि बलियो हुन्छ। जग्गा हालेपछि तपाईँको अलिकति बलियो तरिकाले त्यहाँ प्लास्टर गरेर भनौँ न त्यसलाई कि बान्नी भन्छ नि, के भन्छ त्यसलाई, अब बान्नी। अनि त्यसपछि फेरि तपाईँको चाहिँ नि अलिकति गाह्रो लगाएर चाहिँ 2 फिट जति गाह्रो लगाएपछि फेरि बान्नी, अनि फेरि अर्को गाह्रो लगाएर बान्नी। त्यसपछि तल छाप्दाखेरि त्यहाँबाट तपाईँ पुरै चाहिँ चुकुल राखेर माथिदेखि तलसम्मको चुकुल राखेर होइन, एकदम चुकुल राखिन्छ नि तपाईँको माथिदेखि तलसम्म चुकुल राख्दा त्यो घरहरू चाहिँ पल्टिँदैन ढुङ्गा माटा भने। हाम्रो गाविसमा इन्जिनियरहरू आउनु भएको छ होइन, उहाँहरू चाहिँ देखाएर कस्तो ठाउँमा बनाउँदाखेरि बलियो होला, भोलिका हामीलाई भन्दा अब हामीले त यस्तो दुःख पायौँ र हाम्रो भोलि भावी पुस्तालाई पनि दुःख नहोस्, यस्तो क्षति बेहोरा नपरोस् भन्ने चाहिँ सोचमा छौँ। हामी हेरेर मात्रै कुन ठाउँमा हुन्छ, अलिकति पहिरो लाइन ठाउँ छ हाम्रो यहाँ उस्तै हो, अनि त्यसो भएपछि उहाँहरू आएर हेरिदिएर मात्रै अनि हामी कस्तो कति सह हुन्छ के हुन्छ भनेर बनाउने आँटेका छौँ हजुर। उहाँहरूले सिकाउनु कस्तो सिकाउनुहुन्छ, माटो साटो देखाएर घरभन्दा माथि ठुलो कान्लो छ, त्यो कान्लो पर्लाको पल्ट्यो भने त्यो टरो हाल्दा पनि पुर्छ, त्यो टरो हाल्दा पुर्नुभन्दा त्यहाँ माटो साटो हेराएर बरु अलि अन्तै ठाउँ बन्नलाई नि बालुवाभन्दा बाहेक अर्थ हाम्रो केही पनि छैन, बालुवाभन्दा बाहेक केही पनि नहुनाले अब त्यही ठाउँलाई चाहिँ अलिकति माथि कान्लो गरेर हुन्छ कि कसरी हुन्छ त्यही कान्लालाई बनाएर त्यही ठाउँ बनाउने भनेर भन्ने विचार छ। हाम्रै ढुङ्गै माटा प्रयोग गरे पनि अब बिचबिचमा चाहिँ कसुवा राखेर रडहरू रड सम्भव नभए काठै राखेर पनि कसेर बनाउनु पर्ने र अब धेरै हाइटमा लानु नहुने ठाउँ पनि हेर्नुपर्ने। मैले एल आकारको घर बनाएको थिएँ, त उहाँले मलाई के भन्नुभएको थियो भने एल आकार र जस्तो टी आकारको घर चाहिँ सबैभन्दा कमजोरी हुन्छ भन्नु, र मैले अहिले एक तला बनाएर पनि एल आकारको यही कारणले पनि भत्केछ कि भन्ने मेरो मानसिकमा पनि त्यो प्रभाव चाहिँ परेको छ। अब कसैले त बनाइसक्यो, अब हामीले चाहिँ बनाएको छैन, अब इन्जिनियरको सल्लाहबाट बनाउने भनेर सोचमा छु। कम्तीमा पनि माटो मुसेको अथवा माटो मुस्ने तरिका उसलाई समाउने, जस्तो सिमेन्ट बालुवाले जसरी समाउँछ त्यस्तै माटो र ढुङ्गालाई समाउनको लागि हामीले के गर्नु आवश्यक छ भन्नुलाई भने कम्तीमा पनि माटो गाल्नुपर्छ, माटो पकाउने भन्थ्यो कि अहिले त्यो छैन। फेरि बनाउनु अलिअलि छ्यास बनायो, एकदिनमा भोको बाहिर लडेपछि के काम गर्छ। कहाँबाट ल्याउने होला रड, कहाँबाट ल्याउने सिमेन्ट, भुइँचालो त हामी जस्तो गरिबको लागि अभिशापै रहेछ। वीरबहादुर दाई, भुइँचालोले पनि धनी र गरिब भन्छ र फेरि किन चाहियो रड, किन चाहियो सिमेन्ट, यसले मात्र घर सुरक्षित हुने होइन नि दाई। हाम्रै गाउँठाउँमा भएका काठ, माटो, ढुङ्गा, इँटा, बाँसले पनि त घर सुरक्षित बनाउन सकिन्छ नि दाई। ए हो र बाबु, तर त्यसको लागि सही विधि चाहियो। सरकारले भूकम्प प्रतिरोधी घर निर्माणका लागि गाउँ गाउँमा डकर्मी तालिम दिँदैछ, जनचेतना फैलाउँदैछ, तसर्थ बेलैमा सचेत हुने र स्थानीय स्रोत सामग्रीको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर बनाउने। बुझ्नुभयो? पुनर्निर्माणको राष्ट्रिय महाअभियानमा सहभागी बनौँ, तालिम प्राप्त प्राविधिकको सल्लाहमा घर निर्माण गरौँ। सार्वजनिक हितका लागि नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरण। विश्रामपछि स्वागत छ। यो हो कार्यक्रम बलियो घर र आज हामी ढुङ्गा माटोको घरलाई कसरी भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयमा नुवाकोट समुद्रादेवी गाविसको पुनर्निर्मित घरको उदाहरण प्रस्तुत गरिरहेका छौँ। यसपछि रसुवा र नुवाकोट हेर्ने गरी गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको उपक्षेत्रीय कार्यालयले के गर्दैछ, सो कार्यालयसम्म स्थानीयहरू किन पुग्ने, अनुदान सम्झौता र अनुदान वितरण पछिको पुनर्निर्माण कार्यका लागि उसको कार्यगत योजना के छ। अब यिनै प्रश्नको जवाब सुन्छौँ पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय नुवाकोटका प्रमुखज्यूसँग। उपक्षेत्रीय कार्यालयको भूमिकाभित्र रहेर हामीले कार्य सम्पादन गर्दा स्थानीय स्तरको जिल्ला आयोजना कार्यान्वयन इकाइहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ अगाडि बढाउँछौँ
र उहाँहरूले गरिरहेको कामको बिचमा आउन सक्ने विभिन्न समस्याहरू विभिन्न चाहिँ गुनासाहरूको हामी चाहिँ स्थानीय स्तरमा सम्पादन गर्छौँ। जनताले प्राधिकरणसम्म किन आउने र प्राधिकरणलाई केका लागि सम्झने? प्राधिकरण खास गरी पछिल्लो अहिलेको मोडालिटी भनेको पुनर्निर्माण प्राधिकरणले अरू मार्फत काम गराउने हो, डिफ्रेन्ट लाइन मिनिस्ट्री मार्फत काम गराउने हो। यद्यपि काम अरू मार्फत गराउँदा पनि अकाउन्टेबिलिटीबाट अथवा उत्तरदायित्वबाट प्राधिकरण मुक्त हुन सक्दैन र सम्पूर्ण उपक्षेत्रीय कार्यालयहरूको समग्रताको योग चाहिँ पुनर्निर्माण प्राधिकरण हुन्छ। यदि हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ भने समग्रतामा पुनर्निर्माण प्राधिकरणको चाहिँ केन्द्रीय स्तरको चाहिँ लक्ष्य र कार्ययोजना पनि पुरा हुन्छ। अहिले त तथ्याङ्क सङ्कलनदेखि अनुदान वितरण प्रक्रिया अगाडि बढिरहेको छ। पहिलो चरणको काम करिब सम्पन्नतामा हामी पुगेका छौँ। यसपछि त पुनर्निर्माणको दोस्रो चरणको काम महत्त्वपूर्ण काममा हामी फड्को मार्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कस्तो खालको वर्किङ प्लान छ हामीसँग, कार्यगत एउटा योजना चाहिँ हामीसँग कस्तो रहेको छ? कुन चरणमा अब साँच्चै व्यावहारिक रूपमा घर निर्माणको काम अगाडि बढ्छ र अन्तिम समयसम्म साँच्चै भूकम्प प्रतिरोधी घर निर्माणको सम्पन्नताको कार्य योजना र स्वरूप चाहिँ कस्तो छ त्यो बताइदिनु न। अनुदान सम्झौताको प्रक्रिया अगाडि बढिरहेको छ र त्यो झन्डै अन्तिम चरण पुगिसकेको छ र लाभग्राहीहरूले बैङ्क मार्फत भुक्तानी दिने कामको सुरुवात पनि भइसकेको छ र स्थानीय स्तरमा इन्जिनियरहरू अथवा प्राविधिकहरू खटाइसकिएको पनि छ र केही ठाउँमा पुनर्निर्माणको कामहरू सुरु भइसकेको पनि छ। अनुदान रकम प्राप्त गरेर सुरु पनि भइसकेको छ। यसर्थमा पुनर्निर्माण अब चाहिँ प्राविधिक पाटोतर्फ अगाडि बढिरहेको चाहिँ प्रतीत हुन्छ। किनभने रकम लिइसके पछाडि जब निर्माणको गति अगाडि बढ्छ त्यसपछि प्राविधिक पक्ष चाहिँ विशेष जोड दिनुपर्ने चिज हुन आउँछ। यसो भएर अहिले जुन तथ्याङ्क सङ्कलन अनुदान सम्झौता लाभग्राहीलाई चाहिँ बैङ्क मार्फत चाहिँ अनुदान भुक्तानी जस्ता कुराहरू अहिले अगाडि बढिरहेको छ र यसको साथसाथै स्थानीय स्तरमा सर्वेक्षण गर्दा छुटेको मेरो घर भत्कियो तर छुट्यो आउन सकेन भन्ने खालको जुन स्थानीय गुनासोहरू थियो त्यो गुनासो पनि सङ्कलन अहिले भएको छ। यसलाई पनि मैले पहिलो चरणमै राखेँ। साँच्चै अब व्यावहारिक पुनर्निर्माण हुने चरणमा हामी प्रवेश गरिसकेपछि र अन्तिम अवस्थामा यो क्रम त अब करिब 1-2 महिनापछि अथवा बर्खापछि सुरु हुन्छ। त्यसपछि साँच्चै त्यो करिब 6-7 लाख घरहरू भूकम्प प्रतिरोधी निर्माण सम्पन्न हुँदाको चरणको प्लान मैले सोधिरहेको छु हजुरलाई। वर्किङ प्लान यसको जस्तो गरी विशेष गरी अनुदान सम्झौता गरिसके पछाडि नेपाल सरकारले प्रति व्यक्ति 2 लाख रुपियाँ दिने जुन भनिएको छ त्यो चाहिँ पहिलो किस्तामा 50,000 र दोस्रो किस्तामा 80,000 र तेस्रो किस्तामा 70,000 गरेर यसरी चाहिँ 3 किस्तामा 2 लाख रुपियाँ निजी आवास निर्माणका लागि नेपाल सरकारले उपलब्ध गराउँछ र अब नेपाल सरकार अन्तर्गतका जुन सरकारी अथवा अन्य संरचनाहरू त्यसको निर्माण तत्त लाइन मिनिस्ट्रीहरूले गर्नुहुन्छ। हामी तपाईँकै क्षेत्र नुवाकोटको समुद्रदेवी गाविसमा पुग्दा केही भूकम्प प्रतिरोधी ढुङ्गा माटोकै घरहरू भूकम्प प्रतिरोधी निर्माण भएको हामीले पायौँ। अब त त्यही मैले अघि भने बर्खापछि त तीव्रतर र द्रुततर गतिमा चाहिँ घर निर्माणको काम अगाडि बढ्नेवाला छ। त्यो कारणले गर्दा तपाईँहरूसँग दक्ष इन्जिनियरहरू, दक्ष डकर्मी सिकर्मीहरू, त्यस्तै सामाजिक परिचालकहरू छन् कि छैनन् भन्ने मेरो अझै महत्त्वपूर्ण प्रश्न हो, जसले जनताको तहसम्म पुगेर पुनर्निर्माणको महाअभियानमा उनीहरू प्रत्यक्ष सहभागी हुनेछन्। एकदम यहाँले भने चाहिँ दक्ष इन्जिनियरहरू छन् कि छैनन् भन्ने विषय चाहिँ आम चासोको विषय हो र यो हुनु पनि जरुरी छ र स्थानीय स्तरमा नेपाल सरकारले प्रशिक्षण दिएर इन्जिनियरहरू अथवा प्राविधिकहरू खटाइसकेको अवस्था छ। विशेष गरी मैले आफूले कार्य सम्पादन गर्ने नुवाकोट र रसुवा 2 जिल्लामा का विभिन्न गाविसहरूमा अथवा नगरपालिकामा प्राविधिकहरू खटिसक्नु भएको छ। नेपाल सरकारले उहाँहरूलाई दक्षताको आधारमा अथवा मेरिट लिस्टको आधारमा छनौट गरेर पठाएको हुनाले उहाँहरू सक्षम हुनुहुन्छ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ र उहाँहरू दक्ष हुनुहुन्छ। उहाँहरूको दक्षताले नेपाल सरकारले चाहेको यो भूकम्पपछिको पुनर्निर्माण साँच्चीकै भूकम्प प्रतिरोधी नेपाल अथवा हाम्रा बस्तीहरूमा रूपान्तरण हुनेछ भन्ने अपेक्षा राख्न सकिन्छ र इन्जिनियरहरू दक्ष हुनुहुन्छ। अहिले यो पुनर्निर्माणमा चाहिँ सहयोग गर्ने विभिन्न सरकारी गैर सरकारी संस्थाहरू पनि छन्, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि छन्। उनीहरूको भूमिका अझै मैले बुझ्न खोजेको चाहिँ गैर सरकारी संस्थाहरूको भूमिकालाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ र त्यो पार्टनर अर्गनाइजेसनहरूको एक्सपर्टिजहरूलाई चाहिँ तपाईँहरूले कसरी प्रयोग गर्दै हुनुहुन्छ? यसमा केही जटिलता अथवा कन्फ्युजन छ कि छैन?
गैर सरकारी संस्था परिचालनमा कन्फ्युजन देखिँदैन। किन देखिँदैन भने गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि बनेको छ। एनआरएलले यस सम्बन्धी कार्यविधि तयार गरिसकेको छ र हालै केही एनजिओ आइएनजिओहरू पुनर्निर्माण प्राधिकरणमा परियोजना प्रस्ताव स्वीकृत गरेर काम गर्ने अनुमति लिएर उहाँहरू भर्खरै फिल्डमा पुगेको अवस्था छ र नुवाकोट र रसुवा जिल्लामा सरकार गैर सरकारी राष्ट्रिय गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पुगिसक्नु भएको छ। यद्यपि उहाँहरूले काम सुरुवात गरिसक्नु भएको छैन। स्थानीय स्तरमा उहाँहरूले समन्वय कायम गर्दै हुनुहुन्छ र यो गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधिले उपक्षेत्रीय कार्यालयलाई यसको चाहिँ मोनिटरिङ गर्ने विशेष भूमिका दिएको देखिन्छ कार्यविधिले। र नेपाल सरकारले जे जसरी काम गर्छ गैर सरकारी संस्थाहरूलाई पनि सोही विधि र प्रक्रिया मार्फत नै आफूलाई परिचालन गर्नुपर्ने हुन्छ। नेतृत्व नेपाल सरकारले गर्छ। नेपाल सरकारको नेतृत्वलाई उहाँहरूले सपोर्ट गर्नुहुन्छ। उहाँहरू जे जसरी अघि स्थानीय स्तरमा चाहिँ पुग्नु भएको छ, जहाँसम्म लाग्छ उहाँहरूमा विशेषज्ञता छ। केही संस्थाहरूसँग विशेषज्ञहरू उपलब्ध हुनुहुन्छ। जहाँ दूरदराजमा जहाँ नेपाल सरकारले पर्याप्त जनशक्ति उपलब्ध गराउन सक्दैन, साधन स्रोत पर्याप्त उपलब्ध गराउन सक्दैन, जहाँ भौगोलिक विकटता समेत छ, त्यस स्थानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पुग्नुहुन्छ भने त्यो राम्रै कुरा हो। मसँग स्पष्ट रूपमा नजिक आउने चाहिँ जो मेरो कार्यालयमा सम्पर्क गर्न आउनुभएको जो गैर सरकारी संस्थाहरू हुन्छ उहाँहरूलाई मैले निर्देशन गरेको छु, यहाँहरूले चाहिँ स्थानीय जनतालाई जानकारी गराउनुहोस्। तपाईँहरू कुन कार्यक्रम गर्न जाँदैनुहुन्छ स्थानीय सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुहोस् र यहाँहरूले कार्य सम्पादन सुरु गरिसके पछाडि आफ्नो प्रगति या त पाक्षिक रूपमा या मासिक रूपमा पारदर्शी ढङ्गले यहाँहरूले ओपन गरिदिनुहोस् सञ्चार माध्यमहरू मार्फत, जसले गर्दा यहाँहरूको मोनिटरिङ सञ्चार माध्यमले पनि गर्न सकोस्। पुनर्निर्मित घरहरू भूकम्प प्रतिरोधी बन्दैछन् भन्ने अनुगमन चाहिँ प्राधिकरणले कसरी गर्छ? प्राधिकरणले गर्छ। यसका लागि प्राधिकरणको केन्द्रमा पनि दक्षहरू हुनुहुन्छ र उपक्षेत्रीय कार्यालयमा पनि दक्षहरूको चाहिँ व्यवस्था गरिएको छ। त्यहाँ इन्जिनियरहरूको चाहिँ दरबन्दी कायम गरिएको छ। त्यसको अर्थमा जस्तो उपक्षेत्रीय कार्यालयको मा चाहिँ प्रमुखमा चाहिँ प्रशासनतर्फको सहसचिव र सेकेन्ड मेनमा चाहिँ प्राविधिकतर्फको उपसचिवको दरबन्दी कायम गरिएको छ, राखिएको छ। उहाँहरू कार्यरत हुनुहुन्छ र जुन स्थानीय तहमा अथवा गाउँमा नगरपालिकामा खटिएको इन्जिनियरहरूको मोनिटरिङ हाम्रो इन्जिनियरहरूले गर्नुहुन्छ उपक्षेत्रीय कार्यालयको। र यसको साथसाथै केन्द्रीय तहबाट प्राधिकरणबाट पनि समय समयमा मोनिटरिङ हुन्छ, उहाँहरूले पनि अनुगमन गर्नुहुन्छ। यी सम्पूर्ण अनुगमनले र हाम्रा फिल्डमा खटाइएका प्राविधिकहरूको दक्षताले गर्दा पुनर्निर्माण जुन यो छ, जुन हाम्रोमा पुनर्निर्माण उत्थानशीलता रिजिलियन्ट भन्छौँ हामी, जुन बिल्ड ब्याक बेटर विगतको भन्दा अझ राम्रो बनाउने भन्ने जुन हाम्रो चाहिँ यो सेन्डाई फ्रेमवर्क पनि छ अन्तर्राष्ट्रिय यो उसको चाहिँ डिजास्टर म्यानेजमेन्टको, यही फ्रेमवर्कभित्र रहेर नै चाहिँ यो पुनर्निर्माणलाई चाहिँ हामीले पनि अगाडि बढाउँछौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण उपक्षेत्रीय कार्यालय नुवाकोटका प्रमुख नारायण सापकोटासँगको कुराकानीसँगै कार्यक्रमबाट बिट मार्दैछौँ। बिट मार्ने बेला ढुङ्गा माटोका घरलाई भूकम्प प्रतिरोधी निर्माण गर्ने 10 मुख्य बुँदाहरू तपाईँलाई देखाउँदैछौँ, जसले ढुङ्गा माटोको घर निर्माणका लागि सुरसार कस्नुभएका तपाईँहरूलाई मद्दत गरोस्। हवस् त अर्को साता बलियो घर निर्माणको नयाँ विषय र प्रसङ्गको साथ उपस्थित हुनेछौँ। बलियो घर वर्षौँको भर। नमस्कार। ढुङ्गा माटोको घरलाई भूकम्प प्रतिरोधी बनाउन ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू। निर्माण स्थलको छनौट र परीक्षण। निर्माण स्थल पानी नजम्ने, ढुङ्गा नखस्ने, पहिरो नजाने ठाउँमा हुनुपर्छ। भवनको आकार प्रकार र नाप। साधारण र नियमित आकारको घर बनाउनुपर्छ। घर 1 तलासम्म सीमित राख्नुपर्छ। निर्माण सामग्रीहरू। पाटा मिलेका ढुङ्गाहरू प्रयोग गर्नुपर्छ। ढलान मसलाको प्रयोग गर्दा मात्रा मिलाएर प्रयोग गर्नुपर्छ। जग कम्तीमा 90 सेन्टिमिटर गहिरो र 80 सेन्टिमिटर चौडा हुनुपर्छ। गारोको अधिकतम लम्बाइ 4.5 मिटर भन्दा बढी हुनु हुँदैन। 4.5 मिटर भन्दा लामो भएमा टेवा गारो राख्नुपर्छ। झ्याल र ढोकाहरू। झ्याल र ढोका गारोको कुनाबाट कम्तीमा 60 सेन्टिमिटर छोडेर राख्नुपर्दछ। झ्याल र ढोका ठुला र धेरै राख्नु हुँदैन। गारो निर्माण तरिका। ढुङ्गाको गारोमा ठाउँमा पुरै गारोको चौडाइ भरिएको कैँची मार्ने ढुङ्गाहरू राखिएको हुनुपर्छ। सुर र जोर्नीहरूमा ठुलो चाक्लो ढुङ्गाको प्रयोग गर्नुपर्छ।
1300 पट्टीहरू, भवनमा जगको माथिल्लो सतह, झ्याल ढोकाको तल्लो र माथिल्लो सतह तथा छानोको तहमा पुरै गाह्रोभरि तिर्सा पट्टीहरू दिनुपर्छ। ठाडो फलामे डन्डीहरू अथवा काठ, घरको बढी असर पर्ने ठाउँहरू जस्तै कुना, जोर्नी र झ्याल ढोकाको छेउमा ठाडो फलामका डन्डीहरू हाल्नु पर्दछ। ठाडो फलामे डन्डी नपाएको खण्डमा काठ प्रयोग गर्न सकिन्छ। छाना र तल्लाहरू, छाना तथा तल्लाहरू गाह्रोसँग उपयुक्त तरिकाले बाँधेको हुनुपर्छ। छाना तथा तल्ला मजबुत पार्न थप छड्के काठ वा फलाम प्रयोग गरी चौकुने बन्धन राख्नुपर्छ। कार्यक्रम बलियो घर।